पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष समेत रहनुभएका रविन्द्र बहादुर प्रजुलाई 7 मतले पछि पारेर तपाईं निर्वाचित हुनुभएको छ। अब निकटतम प्रतिद्वन्दीमा अथवा उहाँहरू छोडिनु भयो तपाईं आउनु भयो उहाँहरूलाई कसरी समेटेर लिएर जानुहुन्छ? स्वाभाविक हिसाबले पनि भर्खरै निर्वाचनको परिणाम आयो, त्योभन्दा अगाडि दिनभरि हामी निर्वाचनको क्रममा मत माग्न बस्ने क्रममा पनि हामी सँगै बसेका छौँ, सहकार्यमा बसेका छौँ। उहाँको र मेरो बिचमा कुनै त्यस्तो पूर्वाग्रह छैन र अहिले निर्वाचन सकिए पश्चात पनि उहाँ र म सँगै एउटै टेबलमा बसिरहेका छौँ, एउटै टेबलमा बसेर हामीले चिया खाइरहेका छौँ, गफ गरिरहेका छौँ। हामी उहाँसँग हामी कुनै दुश्मनीको भावनाले होइन, भोलिका दिनमा पनि सहकार्य गर्दै उहाँसँग भएका अनुभवहरूलाई पनि साट्दै लिँदै र उहाँ एउटा स्थानीय सरकारको अङ्ग पनि हो। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति यो विशेष कार्यक्रम प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखराको गोइरापाटनबाट म हेमराज, मेरा क्यामरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। निजी व्यवसायीको छात्र सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन र त्यसको पेरिफेरीमा रहेर हामीले विशेष कार्यक्रम नै दिँदै आइरहेका छौँ र हिजो पनि दियौँ, आज पनि दिइरहेका छौँ। दर्शक महानुभाव, निजी व्यवसायको छात्र सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशनले नयाँ कार्य समिति चयन गरेको छ, को को निर्वाचित हुनुभयो त? पक्कै पनि प्रतीक्षामा बस्नुभएको थियो, हामी रिजल्टसहित तपाईँहरूसँग जोडिन उपस्थित भएका छौँ। जुन प्रतिबद्धता हिजो व्यवसायमाझ गएर उम्मेदवारले गर्नुभएको थियो त्यही प्रतिबद्धता मन पराएर आज उहाँ निर्वाचित हुनुभएको छ। निर्वाचित सम्पूर्ण पदाधिकारी र कार्य समिति सदस्यलाई फेवा टेलिभिजनको तर्फबाट सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। तपाईँले गरेका प्रतिबद्धता त्यो एउटा भाषणमा मात्रै सीमित नहोस् कि नबिर्सिदिनुहोस् व्यवसायको हक र हितमा काम गर्नको लागि र निजी व्यवसायहरूको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घ यहाँहरू सबै व्यवसायीको एउटा मन्दिर हो, मन्दिरलाई मन्दिरकै ठाउँमा राखेर वचनबद्धताले काम गरिदिनुहोस्, छातीमा हात राखेर आफ्नो वचनबद्धता पुरा गरिदिनुहोस्। निर्वाचित कार्य समितिलाई हार्दिक मङ्गलमय शुभकामना। अध्यक्षमा निर्वाचित रहनुभएको छ दामु अधिकारी, 7 मतले निकटतम प्रतिद्वन्दी रविन्द्र बहादुर प्रजुलाई जित्नु भएको उहाँले। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा नारायण कोइराला निर्वाचित हुनुभएको छ। त्यसै गरी उद्योगतर्फको उपाध्यक्षमा बिन्दु कोइराला निर्वाचित हुनुभएको छ। त्यसै गरी वाणिज्यतर्फको उपाध्यक्षमा पवन प्रजापति निर्वाचित हुनुभएको छ। त्यसै गरी महासचिव पदमा अर्जुन पोखरेल निर्वाचित रहनु भएको छ भने सुरेन्द्रमान बिजुक्सेक कोषाध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। त्यसै गरी उपमहासचिवमा चिनु गुरुङ, जो पदाधिकारीको नाम हामीले तपाईँहरू समक्ष वाचन गरेका छौँ, उहाँहरू सबै सबैलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। र निर्वाचित उम्मेदवार जो हिजो व्यवसाय माझ गएर प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, निर्वाचन सकिसकेको छ र निर्वाचित भए पछाडि के प्रतिक्रिया दिनुहुँदो रहेछ, हामी त्यो सहित तपाईँहरूसँग जोडिन उपस्थित भएका छौँ। र फेवा टेलिभिजन निरन्तर तपाईँसँग छ, एकपटक यहाँलाई देखाउँ, यहाँको माहौल यहाँले देख्न सक्नुहुन्छ। हामी निरन्तर फेवा टेलिभिजन मार्फत तपाईँसँग जोडिरहेका छौँ र हामी जोडिरहन्छौँ, हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। निजी व्यवसायीको छात्र सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन र पछिल्लो केही समय चुनावी ज्वरो यति धेरै बढेर गएको थियो, व्यवसायमा भनी साध्य नै थिएन र जसको सुरुदेखि अन्तिमसम्म हामी निरन्तर फलोमा रह्यौँ र अपडेट गरिरह्यौँ हाम्रा दर्शकहरूको लागि। र सुखद समाचार अर्थात् 32 महाधिवेशन मार्फत नयाँ कार्य समिति चयन भएको छ, हामी उहाँहरू सबैलाई हार्दिक बधाई। सँगसँगै निजी व्यवसायीको छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घको यो नवनिर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना। अध्यक्षमा निर्वाचित हुनुभएको छ दामु अधिकारी, त्यसै गरी वरिष्ठ उपाध्यक्ष नारायण कोइराला, त्यसै गरी बिन्दु कोइराला उद्योगको उपाध्यक्ष, पवन प्रजापति वाणिज्य उपाध्यक्ष, अर्जुन पोखरेल महासचिव, सुरेन्द्रमान बिजुक्से कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपमहासचिव चिनु गुरुङ, हामी निर्वाचित उहाँहरूसँग थोरै प्रतिक्रिया लिन्छौँ। उपमहासचिव चिनु गुरुङ नमस्ते। हजुर नमस्कार, हार्दिक बधाई छ यहाँलाई। हजुर धन्यवाद। कस्तो लागिरहेछ? अब के भन्नु, राम्रै हो, तर अब रविन्सन प्रजु आउनु भएन टिममा, होइन, त्यसमा अलिकति नमजर लागेको त्यही हो खासै। 2 वर्ष कार्यकालको लागि निर्वाचित भएर पहिलोपटक आम सञ्चारलाई अन्तर्वार्ता दिँदै हुनुहुन्छ, त्यो फेवा टेलिभिजन, आफूले गरेका प्रतिबद्धताहरूलाई अब कसरी कार्यान्वयन गर्दै जानुहुन्छ?
आफूभन्दा पनि आफ्नो पनि व्यक्तिगत छुट्टै छ हैन तर टिमले गरेको जो प्रतिबद्धता छ त्यो प्रतिबद्धता जो दिएको वचन त्यो पूरा गर्ने छौ टिममा रहेर हिजो एउटा कुनै प्यानललाई अंगालेर निर्वाचनमा जानु भएको थियो अब 3377 नै सबै इक्वल अर्थात समान हुनुहुन्छ जस्तो लाग्छ मलाई निकटतम प्रतिद्वन्दीलाई के भन्नुहुन्छ अब प्रतिबद्धता चाहिँ दुवै प्यानलको हुन्छ हैन त्यसमा अब जो हाम्रो पक्षको थियो त्यो प्रतिबद्धता पनि सायद मिक्स मैक्स भएर आउँछ त्यसले सँगसँगै लाने छौ तपाईको निकटतम प्रतिद्वन्दीलाई के भन्नुहुन्छ के भन्ने अब बहिनी हो हैन उहाँले जो दिदीसँग को मेरो विपक्षीको रूपमा बस्नु भयो उहाँ हरेक एंगलबाट हेर्दाखेर जुनियर बहिनी हो हैन म उसलाई अबको मैले जो प्रतिबद्धता गरेको छु र पोखरा उद्योग वाणिज्य संघमा जो कार्यहरु गरिन्छ त्यसमा चाहिँ म समेटेर लाने छु बहिनीलाई हस् धन्यवाद हाम्रो साथ यहाँहरुलाई छ सफल कार्यकालको शुभकामना धन्यवाद त्यसैगरी वाणिज्यको उपाध्यक्षमा निर्वाचित पवन प्रजापति नमस्ते नमस्कार एकदम खुशी लागिराछ सुरुदेखि हामी निरन्तर यहाँहरुको निर्वाचन सँग सम्बन्धित भएर वहाँ यहाँहरुको महाधिवेशन सँग सन्दर्भित भएर सँगसँगै रह्यौं र पहिलो पटक निर्वाचित भएपछि आम संसारलाई त्यो पनि फेवा टेलिभिजनलाई अन्तर्वार्ता दिदै हुनुहुन्छ सर्वप्रथम हार्दिक बधाई धन्यवाद अब प्रतिबद्धता त छदै छन् केरे तिनीहरूलाई आगामी कार्यकालमा हुन त पहिलो पटक आउँदै हुनुहुन्छ हुनुहुँदै छैन यसभन्दा अगाडिको कार्यकाल पनि खाइसक्नु भएको छ फेरि दुई वर्षको लागि आउनु भएको छ अब चाहिँ तपाईँसँग अपेक्षा के गर्ने सर्वप्रथम त म तपाईँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र हाम्रो जुन सम्पूर्ण व्यवसायिक मित्रहरूले आज जुन भोटिङ गरेर चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ जुन गर्नुभयो हामीलाई जिताउनु भयो त्यसको लागि म सम्पूर्ण धन्यवाद दिन चाहन्छु र दुई वर्षसम्म हामीले चाहिँ जुन आफ्नो यो प्रतिबद्धता जुन जनाएका थियौँ त्यसमा चाहिँ अब हाम्रो टिमले आफ्नो सबैजना मिलेर र हामी जुन हाम्रो अर्को जुन हार्नुभएको साथीहरू छ उहाँहरूलाई पनि समेटेर अब यहाँ सम्पूर्ण हाम्रो पोखरेली दाजुभाइ व्यवसायीहरूसँग मिलेर हामी के गर्न सकिन्छ कसरी के गर्न सकिन्छ सरसल्लाह गरेर त्यो हाम्रो प्रतिबद्धतालाई चाहिँ पुरा गर्ने हामी कोसिस गर्नेछौँ सम्भावना सायद अब हामी के छौँ भने भन्दाखेरि चाहिँ प्रतिबद्धता जनाएर चाहिँ आएको हामी पक्कै पनि त्यो काम गरेर देखाउँछौँ निकटतम प्रतिद्वन्दीलाई के भन्नुहुन्छ अन्त्यमा बिचरा म त साथी मेरो भाइ नै हो उहाँ होइन अब किन भन्दाखेरि चाहिँ मैले चाहिँ किन चुनाव हो चुनावमा चाहिँ जहिले पनि चाहिँ पक्ष विपक्ष भन्ने हुन्छ त्यसले चाहिँ जुन चुनाव लडिसकेपछि चाहिँ जित र हार दुईवटा हुन्छ त्यो सहनु पनि पर्ने हुन्छ र मैले मेरो जुन साथी हुनुहुन्छ उहाँलाई मैले पहिले पनि भनिरहेको थिएँ यदि म जितेँ भने चाहिँ तपाईँलाई कुनै न कुनै एङ्गलबाट समेटेर लैजान्छु भनेर भनेको थिएँ म त्यसमा अवश्य त्यो काम गर्छु समेट्नुहुन्छ पक्कै समेट्छु मैले हस् निर्वाचन ताका वा चुनावी मैदानमा हुँदै गर्दाखेरि जुन प्रतिबद्धता व्यवसायमा गर्नुभएको थियो नबिर्सिदिनुहोस् तपाईँले बिर्से पनि हामीसँग सुरक्षित छ जहाँ हामी बगरमा तपाईँसँग कुराकानी गर्दा यहाँले कमेन्ट गर्नुभएको थियो सफल कार्यकालको शुभकामना हजुर धन्यवाद यो जुन मैले प्रतिबद्धता जुन जनाएको थिएँ यो लगभग मेरो व्यक्तिगत जसो पनि थियो हाम्रो टिमको लागि पनि थियो तर त्यो चाहिँ म गरेरै देखाउँछु किन भनेर भन्दाखेरि चाहिँ व्यवसायहरू उद्योग वाणिज्य सङ्घप्रति उद्योग वाणिज्य सङ्घ व्यवसायप्रति उत्तरदायित्व नभएको हो कि भन्ने जुन किसिमको चाहिँ आरोपहरू थियो त्यो आरोपलाई म चाहिँ चिर्छु नै म बगैँचा म चाहिँ साथीभाइहरूसँग लिएर जान्छु पोखरा उद्योग वाणिज्य सङ्घलाई म प्रत्येक ठाउँ ठाउँमा उभ्याउँछु उहाँहरूको दुःख सुख कुराहरू लिएर आएर मैले के गर्न सक्छु त्यो चाहिँ अवश्य गर्छु हस् धन्यवाद धन्यवाद त्यसै गरी मसँग हुनुहुन्छ उद्योगतर्फको उपाध्यक्षमा निर्वाचित बिन्दु कोइराला नमस्ते नमस्ते हार्दिक बधाई छ धन्यवाद धेरै धेरै धन्यवाद जब तपाईँ निर्वाचित हुनुभएको छ नि धेरै कर्तव्यको झोला काँधाभरि तपाईँलाई आम व्यवसायले बोकाइदिनु भएको छ होइन तपाईँले पुरा गरिदिनुहुन्छ भनेर अब खुट्टा नकमाउनुहोस् अब सर्वप्रथम व्यवसायीहरूले पत्याएर यसले केही गर्छ भन्ने विश्वास लिएर जुन मत दिएर मलाई जिताइदिनु भएको छ त्यसको लागि उहाँहरूप्रति हार्दिक आभार टक्र्याउन चाहन्छु र उहाँहरूले जुन विश्वासले मत दिनुभएको छ त्यो मतलाई मैले खेर जान दिने छैन त्यो मत अनुसारको मैले चाहिँ के छ भने आफ्नो काम कर्तव्य जिम्मेवारी बोध गरेर आफ्नो काम कर्तव्य अगाडि बढाउनेछु उहाँहरूलाई निराशा पार्दिनँ म खुसी नै पार्छु यो जित कसको तपाईँको व्यक्तिगत हो कि आम 3377 व्यवसायीको यो 3377 व्यवसायीकै हो तपाईँको निकटतम प्रतिद्वन्दीलाई के भन्नुहुन्छ यो चुनावी प्रक्रिया हो हार नखानुहोस्
अनि आगामी दिनमा फेरि उहाँले आफ्नो होइन दुई वर्ष ढिलो चाँडो हुनसक्छ, उहाँ फेरि आउन सक्नुहुन्छ। यस्तो चुनावी प्रक्रिया हो, यसमा चाहिँ एउटा गेममा चाहिँ नि अब हार्ने जित्ने, म हारेको भए पनि म सहर्ष स्वीकार्थेँ भने उहाँले हार्नु भए पनि त्यसलाई सहर्ष स्वीकार गर्नुहोस् र सुझाव दिने काममा चाहिँ पछाडि नपर्नुहोस्। हामीलाई चाहिँ सुझाव दिनु, ढोका ढकढकाउने काममा उद्योग वाणिज्य सङ्घमा चटक्कै नआउने काम चाहिँ नगर्नुहोस्। हामी चाहिँ मिलेर काम गरौँ, होइन सुझावहरू दिन सक्नुहुन्छ उहाँले कुनै पनि बेला, त्यही भन्न चाहन्छु। निर्वाचित भए पछाडि पहिलोपटक औपचारिक अन्तर्वार्ता फिवा टेलिभिजनलाई दिनुभयो, यहाँले गरेका कमिटमेन्टहरू, निर्वाचनताका घरदैलो गर्दाखेरि व्यवसाय माझ गएर गर्नुभएका प्रतिबद्धता तपाईँले बिर्सिनु होला, तर हामी बिर्सिँदैनौँ। समय र संवादका लागि धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद। म पनि बिर्सिने छैन, म आफूले वचन जुन वचनबद्ध भएका चिजहरू मैले जुन प्रतिज्ञा गरेका कबुलहरू छन् यीहरू सबै मैले चाहिँ एकपछि अर्को क्रमशः पुरा गर्नेछु। हस् धन्यवाद। हस् धन्यवाद। दर्शकबिन, हामी निर्वाचित उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन, यसभन्दा अगाडिको कार्य समिति अर्थात् विश्व शङ्कर पालिखेले जिम्मेवारी सम्हाल्दै गर्दा वा नेतृत्व लिँदै गर्दाका केही कामहरू जसलाई पूर्णता दिनुपर्ने पनि हुन्छ यो कार्य समितिले, किनभने राम्रोलाई सल्युट गर्नुपर्छ। निर्वाचित सबैलाई हार्दिक बधाई, र हामी सम्भव भएसम्म यही कार्यक्रममा विश्व शङ्कर पालिखेलाई पनि आफ्नो कार्यकाल कस्तो रह्यो भनेर सोध्नेछौँ। त्यसभन्दा अगाडि सुरेन्द्र महान बिजुक्से जो कोषाध्यक्षमा निर्वाचित हुनुभएको छ, नमस्ते। नमस्ते, हार्दिक बधाई छ। धन्यवाद। कस्तो लागिरहेछ अब यो जितको खुसी त बहुतै मजाको हुन्छ भन्छन्? हजुर, ठिकै लागेको छ, किनभने अब यो अहिले यो 32 महाधिवेशन चाहिँ हामी यो दुईवटा प्यानलमा गइराखेको थियौँ, होइन? अब त्यसमा एउटा रविन्द्रबहादुर प्रजु र अर्को दामु प्यानलमा, तर हामी रविन्द्रबहादुर प्रजु प्यानलबाट हामी यो चुनावको मैदानमा हामी उत्रेका थियौँ, र अहिले रविन्द्रबहादुर प्रजु हाम्रो जुन चाहिँ टिम नेता अध्यक्षमा अहिले थोरै मतले हार्नुभएको छ, त्यसले गर्दाखेरि हामीलाई केही दुःख त लागेको छ, तर अब अध्यक्षजी चाहिँ हार्दाखेरि दुःख लागेको छ हामीलाई। अब जुन व्यवसाय माझ गरेका प्रतिबद्धताहरू थिए, होइन, दुई वर्ष कार्यकालको लागि निर्वाचित हुनुभएको छ, यो जित चाहिँ सुरेन्द्र मान बिजुक्सेको हो कि 3,777 व्यवसायको हो? यो त 3,777 जनाकै जित हो, किन भन्दाखेरि मेरो एक्लो जित होइन यो, किन उहाँहरूले मलाई मत नदिएको त म अवश्य जित्ने थिएन नि, त्यस कारणले उहाँको मतले जितेको हुँदा यो जित म सबै उद्योग व्यवसायीहरूको जित मैले ठानेको छु। तपाईँको निकटतम प्रतिद्वन्दी जो तपाईँ आउनुभयो उहाँ छोडिनुभयो, यद्यपि यही संस्थालाई राम्रो बनाउँछु भनेरै उम्मेदवारी थियो होला उहाँको, के भन्नुहुन्छ उहाँलाई? होइन, उहाँ त मेरो साथी हो, किन भन्दाखेरि 31 महाधिवेशनमा हामी दुईजना सँगै कार्य समितिमा आएको साथी पनि हो, र आज यो जुन चाहिँ मतदान हुँदाखेरि हामी दुईजना एकदम मिलेर तपाईँ आए पनि मैले सहयोग गर्छु, म आए पनि मैले तपाईँलाई म सहयोग गर्छु भन्ने जुन चाहिँ हाम्रो मित्रताको भावना थियो, अब उहाँ हार्नुभए तापनि हाम्रो मित्रता सधैँ कायम हुन्छ, र मैले उहाँलाई सहयोगको पनि मैले अपेक्षा लिएको छु। र निर्वाचित भए पछाडिको पहिलो अन्तर्वार्ता फेवा टेलिभिजनलाई, तपाईँले निर्वाचनताका चुनावी घरदैलोमा जुन प्रतिबद्धता गर्नुभएको थियो नि, ती प्रतिबद्धताहरू चाहिँ नबिर्सिदिनुहोस्, तपाईँले बिर्से पनि हामीसँग चाहिँ सुरक्षित छन्, हामी पनि घचघचाइरहन्छौँ, यहाँहरू र हामी सबै मिलेर राम्रो काम गरौँ। धन्यवाद। धन्यवाद हजुर। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र मान बिजुक्से, हामीले उहाँसँग कुराकानी गऱ्यौँ, र हामी पोखरा उद्योग वाणिज्य सङ्घको यो हलमा छौँ, र मसँग यति बेला हुनुहुन्छ अब निवर्तमान भइसक्नुभएका पोखरा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष, हामी उहाँसँग उहाँको कार्यकाल कस्तो रह्यो विश्व शङ्कर पालिखे, नमस्ते। नमस्कार। 32 महाधिवेशन सफल बनाउनु भएकोमा यहाँलाई बधाई छ। धन्यवाद। निर्वाचित नयाँ कार्य समितिलाई के भन्नुहुन्छ? निर्वाचित नयाँ कार्य समितिलाई सबैभन्दा पहिला यहाँहरूको सफलतामा म हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको कार्यकाल सफलतापूर्वक जाओस् भन्ने म शुभकामना तक्राउन चाहन्छु। तपाईँको कार्यकालमा बाँकी रहेका राम्रा कामहरूलाई पूर्णता दिने अब दामु नेतृत्वको नयाँ कार्य समितिले, होइन? हो नि?
अवश्य पनि किनभने पोखरा उद्योग वाहिनी संघ अध्यक्षात्मक तरिकाले चलेको छ। अब जुन जस्तै चुनावको दौरानमा जो जहाँ भए तापनि अब एउटा टिम भएर जान्छ र अवश्य पनि अब यो टिमको चाहिँ नि हाम्रा पुराना एजेन्डाहरूलाई नयाँ एजेन्डाहरूलाई र यो सङ्घको गरिमालाई उचो गर्ने जिम्मेवारी चाहिँ उहाँहरूको काँधमा आएको छ। अब यो पछाडि एकचोटि हेरौँ न, पन्ध्रौँमा तपाईँको नाम रहनेछ अब, ओके, 16, 17, 18, 19, 20, 21 अझै धेरै, र आफ्नो कार्यकालमा के काम गर्ने सिलसिलामा गर्छु भनेको थिएँ तर पुरा गर्न सकिनँ, निवर्तमान हुनु पऱ्यो भन्ने लागेको छ। पोखरालाई सुरक्षित पोखरा बनाउने हिसाबले सिसी क्यामेरा लगाउनु पर्छ भन्ने ठुलो इच्छा थियो। त्यस्तै पोखरालाई बगैँचाको सहर गार्डन सिटी बनाउनु पर्छ भन्ने थियो। यी चिजहरू चाहिँ नि मनमा खड्केर रहन्छ र मलाई के विश्वास छ भने आउँदो नेतृत्वले पोखरा महानगरपालिकासँग सहकार्य गरेर यी योजनाहरू चाहिँ कार्यान्वयन गर्नेछन् भन्ने विश्वास लिएको छु। हस्, धन्यवाद। धन्यवाद दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निवर्तमान बनिसक्नुभएका पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष विश्वशङ्कर पालिखे हामीसँग कुराकानी गर्नुहुँदै। दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। गैरापाटनबाट पोखरा उद्योग वाणिज्य सङ्घको 32 महाधिवेशन र नयाँ कार्य समिति निर्वाचित भइसके पछाडिको पहिलो अन्तर्वार्ता हामी लिने कोसिस गरिरहेका छौँ र निर्वाचित सम्पूर्ण कार्य समिति र पदाधिकारीहरूलाई हार्दिक बधाई छ। फेवा टेलिभिजनको तर्फबाट जुन प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको थियो व्यवसायमा, ती प्रतिबद्धतालाई नबिर्सिदिनुहोस्, हाम्रो यही सविनय अनुरोध, सफल कार्यकालको शुभकामना। निकटतम प्रतिद्वन्दी रविन्द्रबहादुर प्रजुलाई 7 मतले पछि पार्दै दामु अधिकारी पोखरा उद्योग वाणिज्य सङ्घको नेतृत्व सम्हाल्न आइपुग्नु भएको छ। फेवा टेलिभिजनसँग निर्वाचित भए पछाडिको पहिलो अन्तर्वार्ता हामी लिँदैछौँ। नमस्ते। नमस्कार, हार्दिक बधाई छ। धन्यवाद हेमराजी र सम्पूर्ण फेवा टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई म हार्दिकतापूर्वक नमस्कार टेक्न चाहन्छु। यो जित कसको? यो चाहिँ उद्योगी व्यवसायको जित हो, निजी क्षेत्रका व्यवसायहरूको जित हो। निजी क्षेत्रका व्यवसायहरू जसले निजी क्षेत्रलाई संरक्षण गर्नुपर्छ र निजी क्षेत्रको हकितमा यस्तो खालको नेतृत्व चाहिन्छ भनेर चाहना गर्नुभएको थियो, यो उहाँहरूको जित हो भन्न चाहन्छु म। तपाईँले निर्वाचनताका चुनावी घरदैलोमा जनतामा जाँदै गर्दा वा व्यवसायमा जाँदै गर्दा एउटा नारा लिएर जानुभएको थियो। हो, स्वाभाविक हिसाबले पनि मैले जुन नारा लिएर गएको थिएँ, म निर्वाचित भएर गइसकेपछि नै जो जो साथीहरू निर्वाचित भएर आउनुभयो, चाहे मेरो टिमबाट निर्वाचित हुनुभएको साथी होस् चाहे अर्को टिमबाट निर्वाचित हुनुभएको साथीहरू हुन्, त्यो टिम भनेको खालि निर्वाचनसम्मका निम्ति मात्रै थियो। अब सिङ्गो टिम निजी क्षेत्रका लागि काम गर्ने उद्योग वाणिज्यको टिम भनेको दुवै पक्षबाट जसले निर्वाचन जितेर आयो, जसलाई यो आम उद्योगी व्यवसायहरूले मतदान गर्नुभयो र उहाँहरूले मेन्डेट दिनुभयो, त्यही टिम नै अब सिङ्गो टिम हो पोखरा उद्योग वाणिज्य सङ्घको निम्ति काम गर्ने, पोखरामा रहेका निजी क्षेत्रका व्यवसायहरूको हकितमा आफ्ना आवाजहरूलाई अगाडि सार्ने। अब हामी त्यो टिमलाई नै मैले आफ्नो टिमको नेतृत्व लिएर ती साथीहरूलाई सहकार्य गर्दै साथीहरूको साथमा लिएर म निजी क्षेत्रका व्यवसायहरूको निम्ति काम गर्नेछु। मैले हिजो जे एजेन्डा बोकेको थिएँ, जे नारा बोकेको थिएँ, ती नाराहरू निर्वाचन अगाडि र निर्वाचन पछाडि फरक हुने नारा छैनन्, तिनै नाराहरू लिएर बढ्छु र मैले भनेको छु सामूहिक भावनामा अर्पण, व्यावसायिक हकितमा समर्पण भनेको छु। म सामूहिक भावनामा चाहिँ
आफूले व्यवसायहरूका निम्ति आफूले आफूलाई अर्पण गरिसकेको छु र मैले व्यवसायिक हकितमा व्यवसायहरूलाई समर्पण गरेको छु भनेर मैले प्रतिज्ञा गरेको छु। यस अर्थले पनि म 2 वर्ष जुन मलाई व्यवसाय मित्रहरूले दिनुभएको म्यान्डेट छ मेरो पुरा कार्यकालसम्म व्यवसायिक हकितमा जुत्नेछु, व्यवसायिक हकितका निम्ति लाग्नेछु। त्यसमा चाहिँ म सम्पूर्ण उद्योगी व्यवसायहरूलाई निश्चिन्त रहनको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष समेत रहनुभएका रविन्द्र बहादुर प्रजुलाई 7 मतले पछि पारेर तपाईँ निर्वाचित हुनुभएको छ। अब निकटतम प्रतिद्वन्दीमा अथवा उहाँहरू छोडिनुभयो, तपाईँ आउनुभयो, उहाँहरूलाई कसरी समेटेर लिएर जानुहुन्छ? स्वाभाविक हिसाबले पनि भर्खरै निर्वाचनको परिणाम आयो, त्योभन्दा अगाडि दिनभरि हामी निर्वाचनको क्रममा मतमाग्न बस्ने क्रममा पनि हामी सँगै बसेका छौँ, सहकारीमा बसेका छौँ। उहाँको र मेरो बिचमा कुनै त्यस्तो पूर्वाग्रह छैन र अहिले निर्वाचन सकिए पश्चात पनि उहाँ र म सँगै एउटै टेबलमा बसिरहेका छौँ, एउटै टेबलमा बसेर हामीले चिया खाइरहेका छौँ, गफ गरिरहेका छौँ। हामी उहाँसँग हामी कुनै दुश्मनीको भावनाले होइन, भोलिका दिनमा पनि सहकार्य गर्दै उहाँसँग भएका अनुभवहरूलाई पनि सार्दै लिँदै र उहाँ एउटा स्थानीय सरकारको अङ्ग पनि हो, एउटा चाहिँ नगरपालिकाको एउटा कार्यपालिका सदस्य पनि हो। त्यस कारणले गर्दाखेरि पनि हामी उहाँहरूसँग पनि सहकार्य गरेर जान्छौँ। हरेक व्यवसायहरू जो निर्वाचनमा जित्नुभयो उहाँहरू त टिममा हुनुहुन्छ नै, जो निर्वाचनबाट आज पराजित हुनुभएको छ उहाँहरूलाई पराजित भएको एउटा महसुस हुन नदिने गरिकन आगामी दिनमा उहाँहरूका सुझाव सल्लाह उहाँहरूसँगबाट लिन सक्ने सकारात्मक भावनाहरू ती सबै समेटेर हामी मिलाएर जानेछौँ। त्यसमा कुनै विमति नै छैन र त्यसमा रविन्द्र बहादुर प्रजु दाई र मेरो बिचमा अन्डरस्ट्यान्डिङ भएको छ। जसले जिते पनि दाईले भाइले जसले जिते पनि हामी एकअर्कालाई सघाउँछौँ। हामीले पोखरा उद्योगवाणीसँगलाई कमजोर हुन दिँदैनौँ, पोखरा उद्योगवाणीसँगलाई बलियो बनाउने गरी अगाडि बढ्छौँ भनेका छौँ। म विश्वस्त छु दाईले जुन हामी बिचमा दाई भाइको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ, जुन कुराकानी भएको छ, दाईले पनि त्यसमा साथ दिनुहुन्छ। म विश्वस्त छु किनकि लामो समयबाट मैले उहाँसँग सङ्गत गरिरहेको, उहाँको पनि पोजिटिभ पक्षहरू छन्, ती कुराहरूलाई मैले बुझेको छु। यसर्थले पनि त्यसमा जित हारको कुराले कुनै समस्या बनाउँदैन। भोलिको दिनमा पोखरा उद्योगवाणीसँगलाई सहज बनाएर लैजाने जिम्मेवारी नेतृत्व लिइसकेपछि मेरो, त्यो म गर्नेछु। अन्त्यमा एउटा प्रश्न, निवर्तमान बन्नुभएका पोखरा उद्योग वाणिज्य सङ्घका विश्वशङ्कर पालिखे अध्यक्ष जो निवर्तमान बनिसक्नु भएको छ, उहाँले गर्न बाँकी रहेका केही कामहरू जो पोखराको विकासको निम्ति, व्यवसायको विकास र हितको निम्ति रहेका छन्, तिनीहरूले पूर्णता पाउँछ कि यत्तिकै थाती रहनेछन्? स्वाभाविक हिसाबले पनि पोखरा उद्योग वाणिज्य सङ्घले थालनी गरेका कुराहरूलाई हामी हरेक 2 वर्षमा परिवर्तन हुने नेतृत्वले चटक्क नेतृत्व परिवर्तन हुने बित्तिकै छोडेर जाने ट्रेन छैन, किनकि पोखरा उद्योग वाणीसँग एउटा गर्विलो इतिहास बोकेको संस्था हो। हामीले अग्रजहरूलाई सम्मान गर्नुपर्छ, अग्रजहरूले ल्याएका एजेन्डाहरूलाई हामीले बुझ्नुपर्छ। कतिपय एजेन्डाहरू काम गर्ने अप्ठ्यारो एजेन्डाहरू अथवा काम गर्ने आवश्यक नभएका एजेन्डाहरू छन् भने स्वाभाविक हिसाबले पछाडि पर्छन्। तर हामीले आम समग्र पोखरेललाई फाइदा हुने कुरा, आम उद्योगिक व्यवसायलाई फाइदा हुने कुरा, ती प्रोजेक्टहरू त एउटा व्यक्तिको होइन, त्यो संस्थाले अङ्गीकार गरेको, संस्थाको अध्यक्षले ल्याइसकेपछि, त्यति बेला कार्य समितिले त्यसलाई म्यान्डेट दिइसकेपछि, संस्थागत हिसाबले अगाडि बढिसकेपछि, त्यो एउटा व्यक्तिको हुँदैन, संस्थाको हुन्छ। यस कारणले पनि संस्थाले अगाडि सारेका कुराहरूमा नेतृत्व परिवर्तन हुँदैमा सर्दैनन् अथवा पछाडि जान्छ अथवा ओझेलमा पर्छ, त्यस्तो कुरा चाहिँ हुँदैन। यो चाहिँ म तपाईँहरूलाई विश्वस्त दिलाउन चाहन्छु। हिजोका दिनमा हामीले देख्थ्यौँ, राजनीति पार्टीले नेतृत्व गरिरहने, मुलुकमा सरकार परिवर्तन हुने, एउटा सरकारले ल्याएको एजेन्डा अर्को सरकार परिवर्तन हुने बित्तिकै परिवर्तन हुने, त्यो कुरा चाहिँ सरकारमा हुन्थ्यो होला, राष्ट्रिय लेभलको राजनीतिमा हुन्थ्यो होला। यो निजी क्षेत्र भएको हिसाबले, निजी क्षेत्रको संस्था, यो आम निजी क्षेत्रहरूको एउटा पवित्र मन्दिर, हामीले यसलाई पवित्र मन्दिरकै रूपमा लिन्छौँ। निर्वाचन अगाडि निर्वाचनमा जाने क्रममा को कसले कसरी विभाजित गर्न खोजे र विभाजित भए, अलग अलग टिमबाट लागे, त्यो अलग पाटो हो। तर अब निर्वाचन सिद्धिसकेपछि आजकै साँझबाट सम्पूर्ण टिम एउटै भएर जान्छ, त्यसमा कुनै विमति छैन। र विगतका दिनहरूमा पूर्व अध्यक्षहरू अथवा निवर्तमान अध्यक्षहरूले ल्याएका बोकेका एजेन्डाहरू पनि जुन सकारात्मक र राम्रा एजेन्डाहरू छन्, जसले सङ्घका निम्ति फाइदा गर्छन्, जसले आम उद्योगी व्यवसायलाई फाइदा गर्छन्, जसले आम पोखरावासीहरूलाई फाइदा गर्छन्, ती एजेन्डाहरूमा हामी अगाडि बढाउँछौँ, निरन्तर रूपमा अगाडि बढ्छौँ, त्यसमा कुनै दुविधा नै छैन। पुनः एकपटक फेवा टेलिभिजनको तर्फबाट सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद हेमराजी र धन्यवाद सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। म हार्दिकतापूर्वक यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले यहाँहरूसँग अनुरोध गरेकै थिएँ, म निजी क्षेत्रको एउटा छाता संस्था पोखरा उद्योग वाणिज्यको नेतृत्व गर्न जाँदैछु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेर आम उद्योगी व्यवसायी र आम नागरिकहरूसँग पनि मैले अपिल गरेको थिएँ। यहाँहरूले मलाई त्यो नेतृत्वको कुर्सीमा पुर्याउनु भएको छ। म
यो नेतृत्वमा पुगेपछि कुनै घमण्डमा चढेर अथवा म कुनै उन्मादमा चढेर अगाडि बढ्ने छैन। तपाईँहरूका सुझावहरू लिएर, तपाईँहरूका सल्लाहहरू लिएर निजी क्षेत्रका व्यवसायहरूका समस्याहरू के हुन् ती बुझेर व्यवसायहरूका भावना अनुरूप, आम नागरिकका भावना अनुरूप चल्ने प्रतिज्ञा गर्न चाहन्छु। धन्यवाद। साथीहरू शान्त भइदिनुहोस्। म सम्पूर्ण विजयी उम्मेदवारहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, गराउन चाहन्छु। धन्यवाद। धन्यवाद आदरणीय कवि आजको यस कार्यक्रमका अध्यक्ष। विभिन्न हामीहरूले